हामी 17 पठाएका थियौँ निर्वाचित, तपाईँहरू गर्न सक्नुहुन्छ कतिजना हुनुहुन्छ? एक दोस्रो कुरो उहाँले उठाइसक्नु भएको छ, प्रतिवेदन महासचिव र अल्टरनेटमा महासचिव नभइकन सचिवले दिनुपर्ने हो र यो वैधानिकता छैन, तपाईँले हेर्न सक्नुहुन्छ। संस्थाको छाप छैन र आधिकारिक पुष्टि पनि छैन। तेस्रो नम्बर कपी पेस्ट, सूर्य कला असाध्यै राम्रो छ, यो पाइन्छ कपी पेस्ट भनेको बुझ्नु होला। यो गर्दा मेरो कार्यक्रममा मैले हो भाषालाई सम्झन खाली ठाउँ गरेर लिएर आएको छ, यो पनि मैले माने ताकि म जीवित रहेछु मराएर हिँड्छु। नजानेको कुरा सोध्न पाइन्छ, सोध्नलाई कुनै पनि ठाउँबाट एक कल फोन पनि आएको छैन, यो तपाईँलाई जानकारी गराएँ। पहिलो नम्बर एक छ, यो हामीले जे कुरा गर्छौँ माइनेटमा उल्लेख हुन्छ, त्यो माइनेटमा उल्लेख भएको चिजलाई हामीले यसो गऱ्यौँ पत्रचार गऱ्यौँ भन्ने मात्रै छ, निर्णय भएर आएका चिजहरू 100% हेर्दा 3% पनि छैन, तपाईँहरूको हातमा छ हेर्नु होला। अब यो म पहिले भन्दै दुई नम्बर मुद्दामा हेर्नुहोस् न, तपाईँहरूले 2072 हरिरेग्मीको संशोधनमा विधान समिति संशोधन तथा शङ्कर पाण्डेको संशोधनमा कार्यालय स्थापना निर्णय भनेको छ। पहिलो कुरो यो दुईवटा मुद्दा हो, यो एउटै मुद्दामा कहिले पनि एड्रेस भएर आउँदैन। कार्यालयलाई कुन कोठामा लगाएर सार्ने भनेर संस्थालाई चलाउने एउटा विधान नियमलाई चाहिँ अगाडि लैजाने चिजलाई सम्झौँ भन्ने प्रक्रिया एउटै ठाउँमा हुनु हुँदैन, टिप्नु होला। दुई नम्बर अब जानुहोस्, 2073 9/3 17 सालसम्म सम्पन्न वाणिज्य ब्याङ्कमा भुक्तानी गर्न रहेको बाँकी 55,000 भुक्तानी गर्ने सम्बन्धमा कानुनी सल्लाहकार तारा कुमार श्रेष्ठलाई नियुक्ति भनेको थियो, के हो? ल यहाँ जानुहोस्, 2072 9/3 17 वार्षिक साधारण सभा सम्पन्न वाणिज्य ब्याङ्कमा भुक्तानी गर्न बाँकी रहेको रु 55,000 भुक्तानी गर्ने सम्बन्धमा कानुनी सल्लाहकार श्री तारा कुमार श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय गरियो, यो के हो? यो के हो? यो प्रश्न पार्नु होला, हामी कतिसम्म बुझ्छौँ बुझ्दैन त तपाईँले भन्ने कुरा। पुस्तक दिँदै सोध्दै जाने हुन्छ रातिकोहरूलाई, अब मैले यो के कसरी भन्नु थाहा छैन। प्रार्थीको सङ्ख्याको हिसाबमा हामी 1,000 छौँ, नवीकरणको हिसाबमा उहाँहरू कतिजना हुनुहुन्छ, उहाँले हामीलाई बाटो पनि दिनु भएको छैन र आज यहाँ जब प्रार्थीसँग गर्ने हो 40 पनि छैन र यो सालसम्म वैधानिक छैन तपाईँले भन्नुहोस् र यसलाई यसरी लैजाने हामी संस्था कोही छ, हामी सकेर जाउँ यो कार्यक्रमले बिथलो हामीलाई कता कता दुख्ला, तर हाम्रै दुःखले जम्मा गरेको पैसा त त्यहाँ छ, त्यही पैसा खर्च गर्ने तपाईँले घरबाट ल्याएर गर्ने होइन, तर साथीहरूले भन्नु पऱ्यो होइन, बारम्बार हामी यसरी नै प्राविधिकको हिसाबले अगाडि बढ्दै जाने हो भने यो सालसम्म वैधानिक छैन तपाईँहरू आफूले प्रश्न बुझिसक्नु भएको छ। अब जाउँ मेन मेन विषयवस्तु, अरू माथि त हेर्नुहोस् माइनेट लेखिया छ, कस्तो माइनेट लेख्यो, कति निर्णय भएर आए, कति कार्यान्वयन त्यो थाहा भएन, के गरेको छ त्यो उहाँहरू भगवान्। एउटा कुरो जितेर आएको अत्यधिक बहुमतले जितेर आएको सचिवलाई 3 पत्र काट्नुपर्छ ताकि उसले औचित्यभन्दा बाहिरको काम गरे खण्डमा, पत्र कतिचोटि काट्यो त्यसको प्रतिविधि प्रतिलिपि छैन हामी छ र उसलाई निष्कासन गर्ने अधिकार यो कार्य समितिलाई दिएर पठाएको थियौँ कि थिएनौँ त्यो तपाईँहरूलाई थाहा होला, किन हटाइयो। र अर्को कुरो जिते हामी जितेर पठाएको महासचिवले सङ्घ विपरीत काम गरे बापत उसलाई चरित्रमाथि संस्थाको चरित्र हनन गरेको आरोपमा स्पष्टीकरण मागियो, पछि त्यो लेङ्गरिङ हुँदै गर्दा उसलाई फेरि पुनर्जीवित गराइयो, निष्कासनपछि फेरि पुनर्जीवित गराइयो र फेरि पत्र माग गरेर उसलाई राजीनामा स्वीकृत गराउने एउटा बाटो खुला उहाँहरूले बाटो पछ्याउनु, त्यो किन गरियो त्यो कसको कारणले र केका लागि त्यो खुलाउनु पर्ने उसले पत्रहरूको सम्पूर्ण विवरण हुनुपर्ने त्यो खै। अब
अवार्डमा सम्मानित हुने व्यक्तिहरू अवार्डमा छिरे अवार्डमा सम्मानित हुनेहरू व्यक्तिहरूको माइन्डेड र कुन टपिक्समा दियो त्यो सम्पूर्ण डिटेल खै योभन्दा अगाडि पनि हेरे हुन्थ्यो हामीले गर्दा जानेर नजानेर गल्ती गर्दा पनि हामीले चाहेर नचाहेर भुल सुधार गरेर भए पनि हामीले हरेक विधाको टपिकसहित खुला दिएका थियौँ त्यो खै कम्तीमा शिक्षक नदानी भए पनि चेलो जान्ने हुन्छ हिजोको चेलो आज प्रधानमन्त्री भइसकेको छ त्यो शिक्षक आज ठाउँमा पढाइरहेको छ तर यो यति पनि ख्याल भएन कि उहाँले हामीले बाटो पन्छाएर जानुपर्छ त्यो बाटो पन्छाएर जानुपर्छ त हामी यो ठाउँ चुक्दैछौँ हामीले सल्लाह लिएर अगाडि गए अलिकति घोडा चाहिँ पारो हिँड्दै भन्ने कुरो हात कहिले पनि राख्नु भयो किन राख्नु भयो त्यो तपाईँलाई थाहा हो भन्न त 2073 यो तपाईँले अलिक तल जानु होला संयोजकको नाम अवार्ड एकजनाको अगाडि छ 17 यो 20 नम्बरले जानु होला अवार्डमा संयोजकको नाम एउटालाई माइनर गरेर लगाएको छ अगाडिबाट पछाडिबाट गएर अर्कोले हस्तक्षेप गरेका छ के पहिलाको संयोजकले आफ्नो कार्यक्षमता देखाउन नसकेर उहाँलाई हटाएको भए माइनर हुनुपर्थ्यो त्यो बिना माइन्डेड नै उहाँले फेरि अझ अर्को मान्छे आउनु भएको छ त्यो कार्ड त्यो त्यो त लेटर चाहिँ नि त त्यो पनि बुझ्नु होला अब हेर्नुहोस् है 2073 यो 24 जानुहोस् त 9 महिना नेप्टा 9 नेप्टा अवार्ड दिँदै बस्नुभयो हुने कार्यक्रममा नेप्टाका 7 सदस्यबाट 5 जना सदस्यहरूलाई सफाइ गराउन निर्णय गरियो नाम अलि चाहे खै 2 नौ नेप्टा 2012 सम्मानित हुनेहरूलाई विधा विभिन्न विधा प्राप्तिहरूको नाम चयन भएपछि नाम चयन भएपछि नाम त चाहियो नि त कुन कुन विधाको कसरी गए के कारणले गरे उनीहरूको भूमिका पनि त उसले लिनुपर्थ्यो 25 26 अब जानु 27 2073 9 महिना 5 गते डलर साक्य प्रायोजनको लागि सापनी दिएको भरत साक्यलाई भनेर उहाँले अनुरोध गर्नु भएको छ यो पछि उहाँले पत्र काट्ने पनि भनेर मान्य गर्नुभएको छ त्यो पत्र पुगेपछि उहाँको जब आएको जवाब खोइ त कि उहाँले लेखेर पैसा आएको छ कि छैन त्यो प्रश्न हुनु पर्थ्यो किन प्रश्न हुनु भने त्यो पनि चाहियो अब 30 नम्बर 2073/11/11 सन् गते संस्थाको यो जुन भनेको छ एउटा कोर्स चाहिँ खोल्ने निर्णय गर्नुभएछ यो कस्तो कोर्स हो के प्राइभेट सन्सको हामीले जम्मा गरेर राखेको कोर्सको कुनै भ्यालुएसन छैन अब यो कोर्स हुने आज कति पैसा जम्मा भयो के का लागि खोलेको यो सम्पूर्ण खुलाउनु पर्ने यो किन खुलाइयो होइन 17 जना कार्यक्रमको लागि मात्रै हो भने त आफू खुसी मिलेर बनाएर सबै सहयोग गर्दा हिँडे भइहाल्यो होइन भने यो संस्थाको उद्देश्य चाहिँ यो कोर्सको उद्देश्य चाहिँ चाहियो उद्देश्य सायद तपाईँले दिनु पर्थ्यो त्यो दिनु भयो अब कार्यान्वयनका कुराहरू हेर्नुहोस् हामीले पहिला पनि कार्यान्वयन गरिरहेका थियौँ बिचमा पनि कार्यान्वयन भए यो लेभीका कुराहरू छन् यो सक्षमता संस्थाका एक्टिभ मेम्बर सक्रिय नभए यो कार्यान्वयन हुँदैन यसमा उहाँहरूलाई दोष दिन्न होइन यो सबै भइरहेको कुरा हो कति उठाएको छ के छ यो त आफ्नो परिवर्तनको कुरा बुझाउला अब 2074/41 जानुहोस् यो माथि सब माइनेट सारेको छ यो गर्ने निर्णयलाई सारेको निर्णयलाई कुनै उठ छैन कार्यको सचिवको जुन चाहिँ बढाउने तल बढाउने भनेको सुविधा अन्तर्गत उहाँले बढाउनु भएको यसमा कुनै डिबेट भएन 2074/4/9 सचिव कार्य सदस्य रविन आचार्यलाई लामो समयदेखि रहेको सचिव पदमा बढुवा तपाईँ आफै भन्नुहोस् जितेर पठाएको सचिवलाई हटाएर कार्य समिति सदस्यमा निर्वाचित गरेर भएको व्यक्तिलाई सचिवमा बढुवा गर्ने अधिकार उहाँलाई प्राप्त भए पनि खै त सचिव कहाँ हुनु जवाब चाहियो होइन जितेर आएकोलाई मात्रै श्री यो वचन तपाईँको हाम्रो लागि अशुभ छ र अहिले आएर उहाँ सबैले किन उहाँलाई भइहाल्छ
पत्रकारिता बनिन्छु जस्तो यो चाहिँ कार्य विकास समितिबाट भएकोलाई मात्र हामीले जानेको छौँ, बाहिरको साधन सदस्य जानेको छैन, त्यो राइट हामीले छ र विधानमा। अब यो चिज उहाँले आज यो कार्यक्षेत्र यो जति पनि उहाँले गर्नुभयो यो कार्य सारसभामा ल्याएर उहाँले प्रस्तावना फ्लो छोड्नु पर्थ्यो, उहाँले छोड्नु भएन। यसमा तपाईँले के भन्नुहुन्छ होइन? अब अब हेर्नुहोस् है, अब बुदा नम्बर 44 उनीहरू छोड्नु, बुदा नम्बर 44 हेर्नुहोस् त मित्रहरू, 2074 चार महिना 27 लेपटप लिमावा छाड्नुको लागि भरत सर के श्री दिलन काफ्ले प्रकाश कार्की विष्णु कल्पित्र सहित लाइन गरी पाँचजना निर्णायक मण्डल छानिएछ। त्योभन्दा लगत्तै सहित कुनै साथै कुनै व्यक्ति वा संस्था नेपटामा आबद्ध सदस्यहरूले प्रायोजन खोजेर ल्याए बापा 30% कमिसन। यो नेपटाको फ्रेमवर्कको चाहिँ एउटा निर्णायक मण्डल गठन गरेको एउटा माइन्डमा कमिसनका कुराहरू छ। यो छुट्टै छुट्टै प्रावधान हुनुपर्छ, यो लिएर आउने गर्नेलाई लागि छुट्टै एउटा लेयरमा एउटा छुट्टै बुदाको विशेष कार्यक्रम विशेष भनेर एउटा छुट्याउनु पर्थ्यो, यो पनि छुट्याइएन। अब यो मुलुकमा आइपर विपन्न उहाँले सहयोग गर्नुभयो, यो सबैलाई तुरन्तको छिर्क्यो, उहाँले सक्नु भएन उठाएर त्यो एउटा लक्षितमा प्राप्ति पुग्नु भएन र कति पैसा उठाउनु भयो कहाँ छ र कसलाई दिनुभयो त्यो कुनै पनि जानकारी भएन, त्यो त उहाँहरूलाई थाहा होला। तर कुनै पनि पीडितको नाममा सङ्गलित रकम त नबाँडी भने त उहाँले राख्नु भएको छैन। खै त्यो अब तपाईँले गरेर काम गरेर 20% पाउनुहुन्छ, तपाईँले गर्नु भएन क 47 छायाकार निरज कडेललाई दुर्घटना बिमा बापत 80,000 रुपियाँ प्रायोजित सङ्घको पहलमा दिइयो भनेको छ। यो 80,000 रुपियाँ उहाँलाई प्रदान गर्दा मेरै हातको सिग्नेचर भएको चेक उहाँले पाउनु भएको छ, यो अवधि सुलाउनु होला। आज पनि यहाँलाई जानकारी गराउँ, कल्याणकारी कोषमा चलचित्र विकास कल्याणकारी कोषमा संयोजकको हिसाबले प्रायोजित सङ्घको तर्फबाट भनौँ या मेरो भाग्य बल्ल भयो, आजसम्म कसैले हटाउन सकेको छैन मै छु र मेरै हातको सिग्नेचर भएको चेक मैले उहाँलाई प्रदान गरेको यो कुरो ख्याल गर्नुहोस् र यो दिने बेलामा कतिसम्म पापड पेल्नु पऱ्यो र कसरी चाहिँ सिफारिसहरू कलेक्सन गर्नु पऱ्यो त्यो त्यसमा अलिकति धन्यवाद आनन्द तिमल सिन्हा छिया भयो, अलिकति मेरो नि मनमा जसको भोग्थ्यो कि त्यो चाहिँ भोग्ने ठाउँ उहाँहरूले दिनु भएन, यसमा चाहिँ उहाँहरूलाई धन्यवाद होइन। र संस्थाले गर्ने काममा हरेक काममा सोध्या भए पाप लाग्दैन थियो र निरज गणेललाई उहाँलाई भन्न चाहन्छु दुई शब्द अक्षर धन्यवाद सम्बन्ध लाग्छ, उहाँको त्यो टोटल उद्धार खर्चलाई 50-60,000 लागेको थियो होला तर नेपटाको पहल र हाम्रो संस्थाको पहलमा 80,000 दिएका छौँ, उहाँले एउटा लेटर पनि धन्यवाद भनेर नेपटालाई दिन सक्नु भएन, त्यो चाहिँ सबै प्राविधिकलाई जानकारी। यो 2072 साल 12 र 29 गते प्रत्यक्ष भूकम्पबाट पीडितबाट छुटेका व्यक्तिलाई केन्द्र हिमालबाट 2 जना र सङ्घको कार्यबाट 1 जनालाई बनाएको छ, कसलाई दियो को छुटेको थियो खोइ त छुटेको ककललाई दियो र कति कति दियो त्यो खोइ त दियो अनि अर्को मानवका चौधरी र बिपीसी उनीहरूले दिएको पैसा खोइ त कति अर्को रहेको 2,00,000 रुपियाँ सिउदालाई प्रदान गरेको र सङ्घको पहलमा यसलाई धेरै धेरै धन्यवाद उहाँहरूको कार्य समितिलाई यसमा चाहिँ सरकार आउनुपर्छ किन भन्दा त्योभन्दा माथि काटले थिएन उत्कृष्ट बन्नुहुन्थ्यो भने मेरो आग्रह। अब आर्थिक प्रतिवेदन त हामीले फेरि आकाशबाट झर्ला अनि त्यही पानी खाउला भनेपछि आफ्नो हात पाउन सकेन, सम्बन्ध पहिला त यो पहिले आउनु पर्थ्यो सबै चिजहरू यसो भेरिफाई गर्नु पर्थ्यो, यो चिज आउन सकेन र आशावादी छौँ यहाँले पक्की यतिकै यिनै प्राविधिक अरू प्राविधिक छैनन् यही सबै सारसभा मानेर उल्लासमय पार्न सम्पन्न भयो भनेर हैसियत राजका जान्छ भने म यसमा कुनै विपत्ति जनाउँदिनँ, तर म मेरो लागि चाहिँ यो सारसभा यतिमै मेरो लागि चाहिँ यो फेल भएको छ र म यो कार्यक्षेत्र भन्न चाहन्न म लाग्छु। धन्यवाद। यो प्रतिवेदनमा चाहिँ खुल्नु पर्थ्यो क्या सुन्नु न सुन्नु एउटा यहाँ अर्को छ क्या मिनिस्टर हो उहाँले देखाएको त सबै ठिकै छ होइन एउटा लास्टमा जानु तपाईँहरू 44 नम्बरमा जानु है 2074 4/27 गते नेप्टा अवार्ड
छनौटको लागि श्री भरत सार्के उहाँलाई अगाडि पैसा दिनु भएन, पैसा फिर्ता गर्न मान्नु भएन भनेर उहाँलाई चिठी काटेको छ, उहाँलाई फेरि छुरी पठाउनुहुन्छ, कस्तो हुन्छ? मैले बुझेन होइन, मलाई चाहिँ अचम्म लागेको होइन, अरू त मिस्टेक छँदैछ, त्यसलाई फेरि मैले पनि कोट्याउने, अर्कोले पनि त्यही कुरो कोट्याउने आवश्यक छैन, म छक्क परेँ। उहाँलाई चित्र चिठी काटेको छ, उहाँले फेर फिर्ता गर्नुभयो कि भएन त्यो देखाएको छैन, अब फिर्ता गरेर उहाँलाई क्षमायाचना गर्दा होइन, फेरि उहाँ चाहिन्छ नि त हाम्रो अगाडि हुँदैन भनेर राखेको हो, त्यो चाहिँ स्पष्ट छ प्रतिवेदन जस्तो मैले उहाँलाई हुनुहुन्छ अरू बोल्ने हेलो म निवेदन गर्न चाहन्छु यो भेट मात्रै प्रिन्ट मिस्टेक भयो हो भरत सार्कीलाई 2073 साल तपाईँको पुस 6 गते हामीले उहाँले दुबईमा जानका लागि एउटा डलर 60 पैसा छैन भनेपछि हामीले एउटा कोर्स के भन्छ जुनियरको संयोजक रहेको हुँदा यदि उहाँलाई हामीले के भन्छ डलर 60 लाखको लागि 60 पैसासम्म दिएन भने उहाँ जान सक्ने अवस्था थिएन, त्यो कारणले त्यो डेटमा हामीले दियो, त्यस पछाडि उहाँले दुबई पछाडि हामी आएर उहाँ त्यो 60 पैसा दिन्छु भनेको थियो, त्यो आजसम्म दिइसक्नु भएको छैन उहाँले, किन अहिले मसित अप्ठ्यारो छ, म केही समयपछि भन्छु, पटक पटक टाइम लिनु भएको छ, त्यसको हामीले पटक पटक चिठी लेखेर उहाँले त्यही कारणले यो चाहिँ डेट मात्रै भरत सागे जुरी हो, पैसा दिएको हामीले लास्टमा दुबई जाने टाइममा मात्रै दिएको हो होइन, तर यो तपाईँको डेटमा त अगाडि पछाडि भएको हो, जस्तो 44 नम्बरमा पढ्न गर्नु म चाहन्छु, बिते 2074 साल 4 महिना 27 गते नेपाल फिल्म अवार्ड छनौटको लागि श्री भरत सागी मिलनी कामले र श्री प्रकाश जङ्कार सरिता लामिछाने गरी 5 जनाको निर्णयको मण्डल तयारी गर्न निर्णय साथै कुनै व्यक्ति वा संस्था वा नेतामा आबद्ध सदस्यहरूले प्रयोजन प्रायोजक खोजेर ल्याएर उपलब्ध गराउने आदरणीय मेरो सदस्यहरू होइन, मेरो आदरणीय हुनुहुन्छ सम्माननीय साथीहरू र नयाँ आउनुभएको साधारण सदस्यहरू, एउटा प्रश्नको एन्सर दिनको लागि म तत्पर छु र दिन पनि तयार छु, र इमान्दारितापूर्वक आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरेको जस्तो मलाई लाग्छ, जो कसैलाई पनि आफ्नो विचार राख्ने अधिकार साधारण सभामा छ त्यसलाई हामी सम्मान गर्छौँ, सम्मान गर्दा गर्दा यहाँलाई के बोध हुन जरुरी छ भने एउटा डेट तलमाथि हुँदाखेरि त्यसलाई इस्यु बनाइराख्नु पर्ने जरुरी देख्दिनँ, यदि होइन यो काम गलत भएको थियो भने त्यसको लागि तपाईँहरूले लामो तन्काए पनि त्यसको विषयमा हामी तपाईँको कार्यक्रममा हामी तयार थियौँ होइन, हामीले सम्मानपूर्वक हामीले काम गरेको कामलाई तपाईँहरूले चाहिँ
एउटा संस्थालाई एउटा सञ्चालित र एउटा चाहिँ चलायमान गराइराख्नको लागि जुन इमान्दारीपूर्वक काम भएको छ त्यो कामको तपाईँहरूले पनि सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ। अब कुरा आयो, कुरा आयो 20% कमिसनको पब्लिस त्यो मुद्दा लाग्दा लाग्दा पनि उसलाई सचेत बनायो मेरो मुना आज मेम्बरमा उहाँ हुनुहुन्न। पैसा नदिएको मान्छे फेरि अर्को संयोजक बन्द चाहियो साथीहरू मान्छेहरू उभै छिन् म बोलेँ केही कुरा तपाईँको कुराको जवाब म दिन्छु। त्यो मैले भन्नुपर्छ त्यो त अब एकैछिन म यो अहिले फेरि नियुक्ति गरेको सचिवको विषयमा कुरा गर्न चाहन्छु। मैले 73 साल 11 महिना 2 गते एउटा उजुरी दर्ता गराएँ मेरो 40,000 पाउन्ड सेक भनेर वर्तमान त्यति बेलाको कार्य समिति रवि आचार्यको नाममा, र त्यो केस मैले पूर्ण फिल्म सेन्सर नहोस् भनेर दर्ता गराएको बोधार्थ लिन जानु भनेर त्यो केस 35 दिनपछि बल्ल मेरै आँखा अगाडि दर्ता भयो। जबकि त्यो मैले त्यही छोडेर आउँदाखेरि पनि 35 दिनपछि बल्ल दर्ता भयो, जतिखेर त्यो फिल्म सेन्सर भइसकेको थियो जसको 40,000 मैले अहिलेसम्म पनि पाएको छैन, र सङ्घले आफ्नो मिटिङ बस्दाखेरि पनि अहिलेसम्म मेरो त्यो इस्यु पनि उठाएको छैन। र त्यसको लगत्तै अब विवादमा मुछिएको सदस्यलाई लिएर फेरि सचिव पनि बनाइयो यो केसमा, रविन आचार्यलाई नै सचिव बनाइयो र त्यही गर्छ भनेर सम्भवत होला अहिले यहाँ पनि देखिएको छैन। र त्यो रहेर सँगसँगै अर्को कार्य समिति सदस्यलाई 30,000 उजुरी परेको, स्वयं उसलाई मुद्दा हाल्दा उसको मुद्दा पनि दर्ता नगराएको, तर वर्तमान माननीय अध्यक्षज्यू उनैको मोटरसाइकलमा बसेर माहौलहरूमा पुग्नुहुन्छ, केसको चिन्ह पार्नु छैन। दुईवटा केस र सँगसँगै अर्को एउटा केस जुन 1450 सुस्तरीको 16,000 मैले पाउनु पऱ्यो मेरो ब्याङ्की पारिश्रमिक सँग ल्याएर 10,000 रुपियाँ ड्राइभरले बुझाइसक्यो, तर अहिलेसम्म मैले त्यो पैसा पाएको पनि छैन। यो विषयमा यहाँ कहीँ पनि मेरो मुद्दा पनि कतै पनि उल्लेख गराइएको छैन, र के भयो त्यसको अहिलेसम्म मैले केही जानकारी पनि पाएको छैन यो अध्यक्षजीलाई फेरि पनि। अब म एउटा बुढा नम्बर 37 तपाईँले हेर्नुहोला यसमा सदस्यता नवीकरण अशोक प्रशान्त सर प्लिज प्लिज एकैछिन चुप लागिदिनु होला। यो म एउटा बुढा नम्बर पढ्दैछु, यो सबैको लागि हो। एकैछिन प्लिज र विलम्ब शुल्क 1300 लाग्नेछ भनेको छ, हाम्रो नवीकरण शुल्क 700 रुपियाँ छ र त्यसको ठ्याक्कै डबल 1300 रुपियाँ। यो कुन संसारमै नभएको नियम डबल विलम्ब शुल्क हुन्छ यो के हामी सबैलाई मान्य छ? विलम्ब शुल्क भनेको यति पर्सेन्ट अथवा 10% 15% 25% गरेर यति प्लस गरिनेछ भन्नु पर्थ्यो, या यो डबल मान्य छैन हामीलाई त्यो विलम्ब शुल्क होला। कुनै पनि कारणवश कसैले कुनै पनि कारणवश कुनै पनि समस्याले गर्दाखेरि उसले मसँग मसान्तभित्रमा रिन्यू गर्न नभ्याएको पनि हुनसक्छ, हो ठिक छ, विलम्ब शुल्क राख्नुपर्छ त्यसको लागि, त्यो एउटा क्राइटेरिया चाहिन्छ, तर यसरी डबल राख्न पाइँदैन यो मलाई मान्य छैन। यहाँहरूले के छ भन्नुहोस्, कसैलाई पनि मान्य छैन यो, यसको बारेमा केही बोलिदिनुहुन्छ गर्दाखेरि यो 1300 डबल भयो भने यो चाहिँ किन हामीले राख्यौँ भने जुन 1300 ठ्याक्कै डबल 3600 शुल्क राख्ने सन्दर्भमा चाहिँ किन हामीले होइन यो चाहिँ किनभने हामीले
तपाईँ जति पनि योभन्दा अगाडिको के भन्छ हाम्रोभन्दा अगाडिको कार्य समिति साथीहरूलाई पनि सबै कुरा यहाँ अवगतै छ। यो चाहिँ के हो भने जब हामीले पटक पटक कार्ड बढाउनु भनेर हाम्रो सदस्यले भनेपछि हामीले बढाउनु कि नबढाउनु संस्थाले यो कुरा गाइदिनु मलाई भन्यो संस्थालाई कार्ड बढाउनुहोस् म जसरी लिन आउँछु भनेपछि पटक पटक भनेपछि संस्थाले रिन्यु गरिदिने कि नगरिदिने यस्तो एउटा कुरा तपाईँलाई मैले कुन कुरा गरेँ मैले अस्ति म त पहिले कार्य समितिको मान्छे होइन अथवा जति पनि हो तर मैले गरेको बहिनी हो बहिनी मेरो कार्डले हाम्रो नियममा किन हुँदैन भने मेरो कार्ड बनाएन यहाँ फोनका भरमा चाहिँ पटक पटक कसैले भन्दा चाहिँ ऋण हुँदो रहेछ भन्ने कुरो स्वयं उहाँले बोल्नु भयो अहिले के भन्नु अर्थात् हामीले त पैसा नरिकन त गरेका छैन भनेको हुनाले हामीले गरे भन्ने कुरो गर्नु पटक पटक फोनको भरमा गर्नु त्यो अब नाम खै मेरो जवाब खै मेरो एन्सर कहाँ गयो खै मेरो कहाँ गयो 56,000 मेरो 56,000 कहाँ गयो भन्न पाइँदैन
मैले गर्न खोजेको के हो भने राम्रो कामको पनि कुरा निकाल्नुहोस्। प्राविधिक सङ्घ भनेर चाहिँ गठन भएको थियो पहिला, प्राविधिकको नाम पनि लिँदैन्थ्यो, हो कि होइन भन्नुहोस् त। कुनै पनि प्राविधिकलाई कुनै पनि गायिकाको सामेल गरेर बोलाइदिन्थ्यो, बोलाउने प्रयास त गरेको छ नि, गरेको छ नि छैन। अब हामी पनि आएका छौँ, हामीलाई थाहै हुँदैन थियो उनीहरूको कार्यक्रम हुन्थ्यो, हामी कसैले पनि थाहा पाउँदैन्थ्यो। अहिले चाहिँ प्राविधिकहरूको इज्जतको काम पनि भएको छ, त्यस्तो पनि उ गर्नुहोस्। गल्तीलाई त गल्ती नै भन्नुपर्छ, तर एउटै कुरो छजनाले भनेपछि त त्यो कुरो त बुझ्यौँ नि हामी सबैले, हामी पनि काम नगर आएको होइन, दिन मात्रै वेस्ट गरेर हुन्छ र भाइ। मैले एउटा चिज भने यो सभामा है, अनन्तजीले क्वेसन सोध्नु भएको थियो, अनन्तजी कहाँ हुनुहुन्छ, जवाब सुन्न त आउनु पऱ्यो नि त होइन, जवाब दिन सुरु गर्न यहाँ सोध्ने मान्छे कहाँ जानुभयो, जवाब सुन्न आउनु पऱ्यो नि त होइन, अर्कालाई गाली गरेर पोहोरेर बाहिर जानु भएन नि त, हामीलाई त केही भन्न चाहिरहँ त। यहाँ क्वेसनमा नै 50 उ गर्ने अनि बाहिर गएर कुरा गरेर हुन्छ, उहाँ सुन्न आउनु पहिला अनि बल्ल हामी भन्छौँ, पहिला सुन्न आउनु पऱ्यो सबैजना, अनि कोही पैसा कहाँ के गरे अनि बल्ल भन्नुहोस्। आर्थिक प्रतिवेदन आउँदैछ कहाँनिर, हो काम गर्दा चुकिन्छ, कतिपछि चुकिएला काम गरिएला, तर पनि आर्थिक प्रतिवेदन आउँदैछ, पैसा खाएको देखाउनुहोस् अनि बल्ल कुरा उठाउनुहोस्। काम गर्दै गर्दा माइनर मिस्टेक शान्ति मिस्टेक, पहिला सुन्नु सबैजना बोल्नुहोस् अनि बल्ल एन्सर बोल्नु। अब सदस्य साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले साधन सेवा त गरि नै हाल्यौँ, प्रतिवेदन जे जस्तो आयो हामीले केही कमी कमजोरी थाहा पायौँ, तैपनि साधन सेवालाई समाधान त गर्नैपर्छ कुनै पनि समस्यालाई। त्यो भएको हुनाले यो प्रतिवेदनमा हाम्रा जति पनि उठेका मागलाई संशोधन गरेर राम्ररी फेरि हामी अझै अगाडि बढ्नेछौँ भनेर उहाँले केही प्रतिक्रियाहरू व्यक्त गर्दै यो प्रतिवेदनलाई पास गर्ने कि के गर्ने भन्नुहोस्। ल यो प्रतिवेदनको बारेमा दुई शब्द बोलेर प्रतिवेदन पास गर्नु मलाई एउटा पुष्कर मलाई एउटा अध्यक्ष ज्यू तपाईँलाई निवेदन गर्न चाहन्छु मेरो सामान्य सदस्य ज्यूहरूलाई, यो ठुलो स्वरले कार्य सबै एकैचोटि पाराएर मात्रै समस्या समाधान छैन, रिजोर्टमा पुग्नको लागि पारै सिधा शान्ता बाधामा हामी क्वेसन गरिदिनु भयो भने पक्कै पनि हाम्रो प्राविधिकहरूलाई बाहिर समाजमा देश विदेशमा जहाँ पनि हेर्ने दृष्टिकोणले मूल्याङ्कन गर्ने दृष्टिकोण अझै उच्च हुन्छ भन्ने कुरा मैले लिएको छु। र यो चिजलाई यदि साँच्चै यो सत्य हो भने यस निरन्तरता दिनको लागि यहाँहरूको पनि भूमिका हो जस्तो लाग्छ, किनभने संस्थाको 17 मात्रै एउटा राम्रो कुराको लागि पहल गर्नको लागि 17 मात्रै सक्षम छैन, तपाईँहरूको साथ दिने हामी हो कुरो छ, तपाईँहरूको साथ पड्किन पनि राम्रो कामहरूलाई यदि तपाईँहरूले योभन्दा अगाडि पनि पुस्तक लगाएको छैन, आफ्नै निवर्तमान अध्यक्ष थियो, सरी उपाध्यक्ष थियो, उपाध्यक्ष कार्यकाल अहिले कार्यकाल र पहिलाको अहिले तपाईँ कार्यकाल होला प्रशासन हेर्दाखेरि